बांग्लादेश अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी म्याग्ना एजुकेशनले नेपाल सरकार शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त गरी आफ्नो परामर्श सेवा अगाडि बढाइरहेको छ। विशेष गरी एमबिबिएस बिडिएस अध्ययनका लागि बांग्लादेश जान चाहने विद्यार्थीहरूलाई परामर्श, त्यहाँको कलेजहरूको बारेमा वस्तुस्थिति बुझी विद्यार्थीहरूलाई एमबिबिएस र बिडिएस कलेजमा अध्ययनका लागि भर्ना गराउँदै आइरहेको छ। यसैबीच म्याग्ना एजुकेशनले TMSS मेडिकल कलेजका बारेमा जानकारी गराउने उद्देश्यका साथ एक सेमिनारको आयोजना गर्ने भएको छ। डिसेम्बर 16 तारिक आइतबारका दिन पुतली सडक बगीखाना नेम गेटसँगै रहेको म्याग्ना एजुकेशनको अफिसमा बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म सेमिनारको आयोजना गर्ने भएको छ। उक्त सेमिनारमा बङ्गलादेशकी महिला अधिकारकी अभियन्ता प्रोफेसर डाक्टर होस्नी आरा बेगमले विद्यार्थीहरूलाई TMSSका बारेमा जानकारी गराउनुहुनेछ। TMSS विशेष गरी 1694 बङ्गलादेशमा रहेको गरिबी उन्मूलन र महिला अधिकारको विषयमा आवाज उठाउने उद्देश्यले स्थापित संस्था जसले सोसल डेभलपमेन्ट अर्गनाइजेसन 1980 पुनर्स्थापना गरी आफ्नो अभियान अगाडि बढाउँदै आएको थियो। हाल TMSSले सन् 2008 विद्यार्थीहरूलाई मेडिकल अध्ययन गराउँदै आइरहेको छ। 750 बेड रहेको उक्त कम्युनिटी हस्पिटलमा विद्यार्थीहरूले पूर्ण रूपमा प्र्याक्टिकल एक्सपोजर लिन पाउँदछन्। 200+ नेपाली विद्यार्थीहरू अध्ययन गरिरहेको उक्त TMSS मेडिकल कलेज राजशाही मेडिकल युनिभर्सिटीको सम्बन्धन प्राप्त गरी BMDC, MHFW, NMC मार्फत मान्यता प्राप्त शैक्षिक संस्था हो। WHO र HINARI मा समेत यो लिस्टेड छ।